कसले उठाउनु पर्यो नि तिमी आफै उठ्नु पर्यो कि सेल्फ डिसिप्लिन चाहिन्छ मान्छेलाई म अझसम्म 20 एक्सपिडिसन लिड गरिसकेको थिएँ केटुभन्दा अगाडि 20 मध्ये मेरो एउटा पनि फेल भएको छैन उधर अक्सिजन गर्ने मेरो प्लान थियो बिगर पिक्चरमा चाहिँ मलाई थाहा थियो के आउँछ भनेर अनि मैले त्यसपछि मैले रिस्क लिएँ माई सक्सेस इज नट अ कोइन्सिडेन्स इट इज नट अ कोइन्सिडेन्स बाई एट अल एन्ड इट केम विथ ब्लड स्वेट टियर्स हार्ड वर्क टु द नेक्स्ट लेभल Mission to explore Nepal. मेरो जन्मस्थल चाहिँ म्याग्दी जिल्ला दाना बाबा नन्दबहादुर पूर्जा आमा पूर्णकुमारी पूर्जा अहिले आमा चाहिँ हुनुहुन्न लास्टर बित्नुभयो म्याग्दीमा जन्मे तापनि मेरो दाजुहरू ब्रिटिस गोर्खामा भर्ती हुनुभयो उहाँहरू भर्ती भएपछि चाहिँ अब हामीले त पढेन राम्रोसँग भाइर बहिनीलाई चाहिँ पढाउँ भनेर चाहिँ हामी दाहरूले चाहिँ हाम्रो चितवन सार्नुभयो अनि म चाहिँ अब एसएलसी पास गर्ने पढेको सबै चितवनदेखि म बच्चा हुँदैदेखि मेरो एउटा मात्र त्यतिखेरको एम चाहिँ लाहुरी हुने थियो होइन ब्रिटिस गोर्खा किनकि हाम्रो लागि एकदमै ठुलो कुरा थियो त्यतिखेर अनि बच्चैदेखि म चाहिँ लाहुरी हुने लाहुरी हुने पहिला पहिला चाहिँ डक्टर हुनु मन लाग्थ्यो 3-4 कक्षासम्म त्यसपछि अब दाईहरू फ्यामिलीकाले इन्फ्लुएन्स पऱ्यो भनौँ न अब दाई त्यतिखेर अब दाईहरू छुट्टीहरू आएको आउँदाखेरि अब होइन अब के फेरि अब फिट हुन्छ नि त मान्छे अब लाहुरीहरू फिट अब उनीहरूको त्यो रहनसहन देखेपछि मलाई पनि त्यतैतिर जानु मन लाग्यो 30 वर्षको उमेरमा फर्स्ट टाइम म नेपाल आउने प्लान गरेँ ट्रेकिङको लागि किनभने म ब्रिटिस गोर्खा मात्रै होइन म स्पेसल फोर्सको मेम्बर पनि हो 200 वर्षको हिस्ट्रीमा पहिलो नेपाली जुन त्यो कोर्स पास गर्ने व्यक्ति थिएँ म त्यतिखेर एकदमै हाई प्रिभिलेज अब हो भनौँ न त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब गर्दाखेरि वर्ल्ड वाइड नै घुमिन्छ घुम्ने आधारमा चाहिँ अब मान्छेले कहाँबाट आयो भन्दाखेरि अब नेपाल भन्दाखेरि कति साथीभाइहरूले एभरेस्ट देखेछ भन्ने खालको क्वेसन आयो त्यसले गर्दाखेरि एभरेस्ट आफ्नो देशको हेर्नै जानु पऱ्यो भनेर एकचोटि आएको त्यतिखेर एकदमै मैले दोर्जे खत्री हाम्रो मिगमा डेबीको दोर्जे खत्री हुनुहुन्थ्यो गाइड अनि उहाँले चाहिँ के गर्नुभयो भने उहाँसँगको जुन त्यो जर्नी थियो एकदमै राम्रो भयो अनि इभेन्चुअल्ली ट्रेकिङ गर्न आएको भए पनि हामी चाहिँ लोभचे इस्ट चढ्ने प्लान गऱ्यौँ तर हामी लोभचे चढ्ने भन्ने प्लान गरेपछि उहाँले अब त्यो लोभचे भिलेजमा क्राम्प पनि लाएर घाँसमा प्र्याक्टिस गरेर हामी चढ्यौँ भनौँ न मलाई केही फिल भयो भने त्यतिखेर मेरो अनेस्ट ऊ चाहिँ म स्पेसल फोर्समा काम गरेको भनेको के अरे हाम्रो सरल रूपमा भन्दाखेरि जेम्स बोन्डले जे गर्छ रियल टाइममा म के अरे फिल्ममा म चाहिँ हामी चाहिँ त्यो रियल टाइममा गर्ने हो होइन माथि राति पुरा स्काई डाइभिङ गर्नेदेखि लिएर तर सबमरिनको पाइलटदेखि लिएर होइन सानोतिनो मान्छेको अपरेसन मेडिकल अपरेसनदेखि लिएर म सबै गर्छु भनौँ न त्यतिको लेभलमा काम गर्नुपर्ने हुन्छ देशको जियो पोलिटिक्स बुझ्नेदेखि लिएर तपाईँले अब होस्टेज रेस्क्युको टप मिसनहरू सबै गर्नुपर्ने हुन्छ त्यस्तो काम गर्ने अनि गर्दाखेरि आफूलाई के लाग्छ भने आफू चाहिँ इन्भिन्सिबल लाग्दो रहेछ क्या मभन्दा ठुलो कोही छैन मैले जे पनि गर्न सक्छु हुन त अब त्यो फुल अब गभर्मेन्टकोबाट काम गरेको त्यस्तो त्यस्तै एकदमै हाई लेभलको जब गरेपछि आफूलाई त्यस्तो लाग्दो रहेछ तर हिमाल चढ्न आएपछि के फिल भयो भने वी आर नथिङ होइन द नेचर हेज गट बिगर थिङ टु से एन्ड इट मेड मी फिल भेरी स्मल एन्ड भेरी हम्बल अनि त्यसले गर्दाखेरि सुरु गरेको थिएँ मैले त्यहाँदेखि चाहिँ 2012 त्यसपछिको मेरो सबै क्लाइम्बिङहरू चाहिँ मेरो जति लडाइँको क्षेत्रबाट छुट्टीहरू भएको हुन्छ त्यसमा चाहिँ म आफ्नै पैसा आएर चढ्थेँ त्यसपछि आएर म 14 दिनमा धलागिरी चढेँ फर्स्ट 1000 मिटर पिक 2014 15 एकदमै बिजी थियो त्यो इयर वर्ल्डमा धेरै अब चारैतिर अब त्यस्तै क्राइसिस भएको कारणले आउनु मिलेन 16 म फेरि
त्यो बिटविन हाम्रो त्यो अपरेसनल टुर जाने हुन्छ क्या त्यसको बेलामा आएर फेरि एभरेस्ट चढे त्यतिखेर मैले रेस्क्यु पनि गरेको हाम्रो सीमा गोस्वामीलाई माथि 8450 मिटर्सबाट एक्लै त्यहाँबाट चाहिँ के भयो भने अब एकदमै चढ्ने इच्छा अनि 2017 चाहिँ म हाम्रो गोर्खाली टिमको चाहिँ इन्स्ट्रक्टर थिएँ त्यतिखेर पनि हाम्रो जुन अफिसियल फिक्सिङ टिमले लाइन सेट गर्न नसकेपछि मैले आफ्नै हाम्रो टिमको र गोर्खाले र शेर्पा जोडेर टिम लिड गरेर फिक्सिङ गरिदिएको थिएँ हाम्रो टिमलाई मात्रै होइन सबै एभरेस्टको लागि स्टिल त्यतिखेरसम्म त मलाई अब म त स्टिल अन्डर कभरमा भएको भएर मान्छेले न मेरो फेसबुक थियो न मेरो इन्स्टाग्राम थियो वर्ल्डले मलाई चिनेकै थिएन म त्यतिखेर पनि मैले मेरो तिनवटा वर्ल्ड रेकर्ड बनाएँ मैले 2017 मैले एभरेस्ट लोच्छे मकालु 5 दिनमा चढेको थिएँ म तर एकदम अन्डर कभरमा बसिराखेको थिएँ गिनिस वर्ल्ड रेकर्डले उनीहरूले प्राइभेटली पठाइदिन्छ सेकेन्ड चाहिँ मैले एभरेस्ट लोच्छे के अरे 10 घन्टा 15 मिनटमा गरेको थिएँ अनि अर्को चाहिँ मैले एभरेस्ट मैले दुईचोटि चढेको थिएँ त्यो सिजनमा सो एभरेस्ट दुईचोटि लोच्छे र मकालु गरेर चाहिँ 10 दिनमा सबै हानेको थिएँ त्यो चाहिँ अब त्यो गर्नु चाहिँ पहिलो व्यक्ति थियो भनौँ न त्यसले गर्दा फेरि 2019 मैले चाहिँ ब्रिटिस मिलिट्री छोडेर प्रोजेक्ट पोसिबल गर्ने प्लान गरेँ आई वान्टेड टु सो द वर्ल्ड द्याट नथिङ इज इम्पोसिबल त्यतिखेर चाहिँ मैले होइन अब त्यसको त्यो चाहिँ बिगर पिक्चरको अब लेयर्सको अब त्यहाँमा टियर त्यो लेयर लेयरको आफ्नो मोटिभेटिङ फ्याक्टर्स हुन्छ बिगेस्ट चाहिँ मेरो त्यो थियो होइन किनभने अब म चाहिँ खालि खुट्टा जन्मेको मान्छे होइन गाउँमा एकदमै गरिब त्यहाँदेखि लिएर अब पुलिस आर्मीको पनि टप लेभलमा काम गर्ने त्यो त वर्ल्ड त्यो त त्यो काम त तपाईँले मिलियन दिएर गर्छु भन्दा नि गर्नु सक्नुहुन्न तपाईँको मलाई एकदमै गर्नु मन छ यो काम म भन्दा तपाईँले एकदमै चाहेर पनि गर्न सक्नुहुन्न कि तब यु ह्याभ टु बी गुड फर द्याट यु गट टु अर्न द्याट तपाईँले अब इफ आर नट गुड इनफ यु क्यान डु इट होइन त्यसले गर्दाखेरि एकदम प्रिभिलेज जबहरू त्यस्तो गरेपछि मैले के भयो भने हामीले के भन्छ भने सबैले बाहना बनाउँछ नि त मेरो बाबुआमा धनी थिएन अथवा मेरो बाबुआमाले मलाई यहाँ पढाइदिएन मेरो है यसको त पुर्खौली सम्पत्ति भएर पो यसले यस्तो गर्यो नेपालको हिसाबमा मैले कन्टेक्स्ट गर्दाखेरि भन्नाले अब सबैले आफ्नो चाचा मामा यताउति ठाउँमा आफ्नो मान्छे हुनु पर्दैन एउटा कुनै ठुलो काम गर्नको लागि कुनै आफूले आफ्नो ड्रिमलाई फुलफिल गर्नको लागि होइन एज लङ एज यु डोन्ट गिभ अप यु वर्क्स सुपर हार्ड मैले के भन्छु भने वर्ल्डको वर्ल्डमा पपुलेसन 8 बिलियन पपुलेसन छ 8 बिलियन पपुलेसनमा तपाईँले नम्बर वान आउने भने त 8 बिलियन पपुलेसनभन्दा त दुःख गर्नु पऱ्यो नि त होइन र मलाई अहिले मान्छेले सबैले अब सक्सेस भयो निम्सदाय तर मान्छेले मैले कति दुःख गर्छु मान्छेले कसैले देखेको छ देखेको छैन नि मान्छेले देखेकै छैन नि त मैले गरेको त 1% पनि देखेको छैन मान्छेले अहिले मान्छेले सक्सेस मात्र देखाएको छ नि त होइन होइन तपाईँ यस्तो गर्नुको लागि चाहिँ के हो भने तपाईँ डिसिप्लिन भएर पनि मात्रै पनि भएन क्या तपाईँलाई भोलि कसैले चाहिँ उठाएर त 5 बजे उठेर दौडिन्छ त 5 बजे उठेर किताब पढ भन्यो भने त्यो गुड नट गुड इनफ कसैले उठाउनु पऱ्यो भने तिमी आफै उठ्नु पऱ्यो कि सेल्फ डिसिप्लिन चाहिन्छ मान्छेलाई मोटिभेसन पनि भएन सेल्फ मोटिभेसन चाहिन्छ क्या यस्तो कुराको लागि होइन र त्यसले गर्दाखेरि त्यो भनेको एकदमै नेक्स्ट लेभलमा पुग्छ मान्छेलाई कति कठिनाई पर्छ कति गाह्रो पर्छ तैपनि आफ्नो इफ यु रियली वान्ट इट यु क्यान डु इट भन्ने खालको त्यस्तो एम अब सेकेन्ड कुरा चाहिँ त्यतिखेर पनि अब आई नै हाम्रो नेपाली क्लाइम्बिङ कम्युनिटी चाहिँ वर्ल्डको प्लेटफर्ममा मान्छेले जतिसुकै कुरा गरे पनि हामी अलिक पछाडि नै थियौँ होइन हामीलाई अब यिनीहरू चाहिँ पोर्टर मात्र हो भारी मात्र बोक्छ भन्ने खालको कुरा थियो भारी गदाले नै बोक्छ नि होइन तर त्यो त रियलिटी थिएन नि त सत्य कुरा त के हो हिमालमा चढ्ने मान्छे सबैलाई थाहा छ नि त सत्य कुरा त के हो अनि मलाई चाहिँ त्यो कुराले एकदमै पुरिरहेको थियो अनि मेरो अब नलेज अब मैले जुन लेभलमा काम गरेर आएको त्यसले गर्दाखेरि सबै बिगर पिक्चर बुझ्ने र उनीहरू मेरो आफ्नो फिजिकल एबिलिटीले गर्दाखेरि मैले एउटा नेपालीज क्लाइम्बिङ कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छु र जस्टिस गर्न सक्छु भन्ने पनि फिल भएको थियो त्यसले गर्दाखेरि मैले सबै गिभअप गरेँ मैले मेरो जब भनेको चाहिँ तपाईँले विदाउट बोनस पनि महिनाको 6 लाख आउँथ्यो होइन अब पेन्सन अब 6 वर्ष गरेको भए अब 1 मिलियन पाउन्ड प्लस आउँथ्यो होइन धेरै प्रिभिलेजहरू थियो त्यही पनि अब मैले के सोच्छु भने फेरि त्यतिखेर एकदमै इस्युज थियो बाबुआमा सबै अब बिरामी होइन अब घरको मेन इन्कम हेर्ने म थिएँ मैले चाहिँ के गरेँ भने म मेरो परिवार भनेको त एकदमै सानो हो जुन मेरो मिसन छ त्यो त एकदमै ठुलो मिसन छ होइन त्यसले गर्दाखेरि मैले मेरो परिवार मेरो आफ्नो सबै सेक्रिफाइस गरिदिएँ मैले
first step ke thiyo sabbhanda funding thiyo maile kahile paisa magere nahineko manche life ma sabai aafule gareko ani funding chha ekdam like tamai garo bhayo euta chha manche le project kasari huncha 8 year ko record ta le 7 mahina ma garchu bhancha kasari huncha yo possible chaina bhanne aba kal chha एउटा हिमाल चढ्न 2 महिना लाग्छ त्यही पनि मान्छेले यो लाइफ टाइममा पनि यो 1000 मिटर चढ्छु भन्न सक्दै सक्दैन कहाँ यो हुन्छ यो बकम फसेको कुरा भन्ने खालको जस्तो त्यो धेरै कमेन्ट्सहरु पाइयो हैन अनि अर्को चाहिँ अब स्पेशल फोर्समा भएको भएर मेरो प्रोफाइल थिएन सबै अंडर कभर तति त्यो खतरा भएको चाहिँ को हो भन्ने खालको कुरा देखि लिएर अनि अर्को कुरा चाहिँ अब आफू हामी नेपाली अब हामी ईस्टर्न अमेरिकन युरोपियन हैन त त्यसले गर्दा फेरि सबैले आफ्नो मान्छेलाई सपोर्ट गर्न खोज्छ नि त हैन त्यसले गर्दा फेरि त्यो कुराहरू देखिले धेरै छ मसँग होइन अब त्यत्रो ठुलो पैसा कसरी ल्याउने होइन त्यसपछि फर्स्टमा चाहिँ त्यो पैसा नै उठ्यो चाहिँ मैले मेरो पहिल्यैदेखि म त अब हिमाल चढ्ने मान्छे मेरो स्पेसल फोर्समा भएको साथीहरूको 5-6 घर छ त्यतिखेर पनि मैले त अब घर सर बनाउन लागिनँ म त हिमाल चढ्न लागेँ मैले त्यत्रो हिमाल चढेको उमा थिएँ त्यत्रो हिमाल फेरि आफै चढिन्न होइन अब साथीभाइको काठमाडौँतिर जग्गा छ कता छ म चाहिँ त्यतातिर लागिनँ कि म चाहिँ अब त्यता गर्दा फेरि मसँग खासै भयो मेरो भएको एउटा मात्र घर थियो त्यो पनि अब मैले सबै मोर्गेज हालिदिएर पैसा झिकेर गर्दाखेरि चाहिँ परिवारमा नै एकदम अलिकति मनमुता भएको थियो दाइहरू अब जसले मलाई बच्चादेखि बोर्डिङ बोर्डिङ पढाएको थियो त बाबाआमाले भन्दा पनि ठुलो गरेको नि त मेरो बाबुआमा दाइहरू होइन 10 वर्ष बोर्डिङ स्कुल पढाउने भनेको ठुलो कुरा हो होइन त्यतिखेर ब्रिटिस आर्मीको तलब पनि राम्रो थिएन त्यही पनि अब मैले सबैको कुरा गरेर गर्दाखेरि चाहिँ अब यो चाहिँ होइन एकदम गाह्रो थियो भनौँ न तर म चाहिँ सबै लाइनमा राख्थेँ अनि के भयो भने मलाई एकदमै चित्त दुखेको एउटा इभेन्ट छ अब म सबै अब गोफन्डमी सुरु गरेँ होइन यता अब बिहानको 4 बजेदेखि बेलुकाको 10 बजेसम्म म कुद्थेँ त्यतिखेर इभेन्टदेखि लिएर आफ्नो सोसियलदेखि लिएर सबै म्यानेज गर्नुपर्ने हुन्थ्यो अनि के भयो भने एउटा नेपाली इभेन्टमा गएँ अनि गएको त हामीले नसोचिकन बोल्छौँ नि त होइन कुरा के हो मर्म नबुझिकन यो हिमाल आफ्नो लागि चढ्न खोजेको छ हामीले चाहिँ किन पैसा दिने उसको हिमाल चढ्ने इच्छा हामीले दिने भने तर त्यो होइन त मैले बिगर पिक्चर के गर्दैछु त्यो भने त मैले सेक्रिफाइस के गर्दैछु म मलाई त्यत्रो गरेर मलाई माग्दै हिँड्ने मलाई पनि इच्छा थिएन हजुर होइन मैले त्यतिखेर चाहिँ मेरो आँखाबाट आँसु आयो अनि मैले के सोचेँ भने स्टिल छोडिदिउँ जस्तो नै लाग्थ्यो त्यो त्यस्तो त्यो इभेन्टपछि स्पेसल फोर्समा स्टिल जागिर खान्छु भने स्टिल छ मेरो होइन मैले त्यो स्पेसल फोर्सबाट जागिर छोडेर मैले अर्कै मेरो सेक्युरिटी टप बडीगार्ड गरेँ भने मैले महिनाको 10,000 पाउन्ड भनेको मैले मिनिमम जागिर खान्छु मैले स्टिल त्यो मेरो प्रोफाइलले गर्दाखेरि होइन किन म चाहिँ यस्तो बौलाएर हिँड्ने यस्तो जरुरी होइन मलाई थिएन नि त तर मैले के सोचेँ भने होइन यो मेरो लागि होइन जुन मिसन मैले गर्न लाग्छु योले चाहिँ इट विल चेन्ज द वर्ल्ड होइन त्यसले गर्दा फेरि तेरो पर्सनल प्राइड म त्यत्रो काम गरेर आएको मान्छेले म कुन ठाउँमा पुगेछ मान्छेले सोच्नु पनि सक्दैन मैले स्पेसल फोर्सको एउटा कथा भने मान्छे ढल्छ त्यहाँ त्यस्तो त्यस्तो गरेर आएको मान्छेलाई होइन म जहाँसुकै हिँड्दाखेरि एकदम प्रिभिलेजमा हिँडेको मान्छे हो नि त न मैले न कसैलाई सल्युट हान्नु पर्थ्यो न मैले न मेजर जो आए पनि न सर भन्नुपर्ने सबैलाई नामले त्यति ठुलोमा हिँडेको मान्छेलाई चाहिँ एकदम चित्त दुख्छ क्या आफ्नो पनि प्राइड हुन्छ नि मैले त्यो स्पेसल फोर्स त्यत्तिकै भएको होइन नि मिहिनेत गरेर मैले कमाएर भएको हो नि त होइन अनि एकदम चित्त दुख्दो रहेछ तर मैले के सोचेँ भने आखिरमा होइन केटा ठिकै छ नबुझ्नेले त्यस्तै भन्छ होइन तैँले गर्नु खोजेको तँलाई थाहा छ तैँले तेरो पर्सनल तँलाई जे सिक्यो भने मान्छेले थुक्कस तर तैँले चाहिँ यो चाहिँ गर्नुपर्छ भन्ने कुराले चाहिँ म चाहिँ अघि बढेको हाम्रो जति पनि यङ्गर जेनेरेसनहरू छ मैले अहिले स्टिल मेसेज लेख्छु निम्सदाई होइन युआर इन्सपिरेसन होइन म यस्तो मैले यो गिभ अप गर्नु लागेको तपाईँको त्यो देखेपछि होइन आइएम पुसिङ इट भन्ने खालको हाम्रो एकदमै पोजिटिभ मेसेज है फ्रम एभ्रिबडी यो भनेको चाहिँ हिमालय चढ्नुपर्छ भन्छ होइन वी अल हेभ आवर ओन माउन्टेन टु क्लाइम इन लाइफ होइन तपाईँको आफ्नै हिमाल छ हामी सबैको आफ्नै हिमाल छ तर कसरी चढ्ने भन्नको लागि चाहिँ आफ्नो एम अब्जेक्टिभ पुरा गर्नको लागि चाहिँ आफ्नो माइन्ड सेट चाहिन्छ क्या होइन त्यसले गर्दाखेरि मान्छेले त्यो स्ट्रगल जुन मैले त्यो गरेको देखेर धेरै मोटिभेसन भयो इभन इन्टरनेसनलदेखि लिएर सबैले कति मान्छेले के भन्छ निम्स म त यस्तो यस्तो फेल भएर म सुसाइड गर्न खोजेको मान्छे यो देखेर होइन यस्तो यस्तो भयो भन्ने त्यसले गर्दाखेरि मैले होइन एक दुईजनाको पनि लाइफ मैले चेन्ज गर्न सकेँ भने आइएम ह्याप्पी तर अहिले एकदमै यो एकदम पोजिटिभ म्यासेज गएको छ अनि मलाई के लाग्छ भने जति पनि ठुलो काम गर्दै गरेँ क्रिटिक्स आउँछ मुहम्मद अलीको पनि क्रिटिक्स थियो त्यतिखेर ब्रुसलीको पनि थियो अनि इभन युसेन बोल्फ पहिला आउँदाखेरि थियो तर त्यो भन्दैमा इट्स ओके
राम्रो मान्छेको त क्रिटिक्स गर्ने हो नि त, जो मान्छे त्यो भयो त्यसले गर्दा फेरि तर गर्नुहोस् मलाई त्यसले त्यति साह्रो इफेक्ट पर्दैन. मलाई यो लेभलमा चाहिँ मलाई के लाग्छ भने हामी सबै फरक छौँ मान्छे होइन. म यहाँ सबैलाई खुसी पार्न आएको होइन होइन, मैले गर्नु पनि सक्दैन किनकि मान्छेको सबैलाई कसलाई रसगुल्ला खानु मन लाग्छ, कसलाई स्याउ खानु मन लाग्छ, कलङ्गो खानु छ, मैले सक्दैन. तर मैले के चाहिँ गर्न सक्छु भने मेरो जुन चाहिँ सिद्धान्त मेरो एमबाट मैले जति पनि मान्छेलाई इन्फ्लुएन्स जति मान्छेको लाइफको मैले पोजिटिभ वेमा चेन्ज गर्न सक्छु, मैले त्यता मात्र जान्छु म डाइरेक्सन. म नेगेटिभ यताउतिर गएर मलाई मतलबै छैन अनि त्यो मेरो नट पार्ट अफ माई एजेन्डा. मैले पहिले भन्थेँ म यो माउन्टेनियरिङ फिल्ड आएको 2009 अहिले 2 वर्ष त भयो नि होइन. मैले भनेको आइएम स्टिल न्यू, हामीले भन्छ नि त भर्खर त सुरुवात भयो, स्टिल द्याट्स व्हाट आई सेड. किनभने म त्यति सकेर म रिटायर हुने खालको मान्छे होइन. मैले किनभने माई एम इज बिगर होइन, त्यसले गर्दाखेरि चाहिँ अनि हामी जस्तो मान्छे जति पनि हुन्छ गऱ्यो भयो भनेर बस्नु पनि जरुरी छैन कि, जति छ पुस गर्ने हो होइन. मलाई चाहिँ त्यस्तो लाग्छ. जस्तै पहिला के हो भने मान्छे हामी यहाँ बस्यौँ मुनमा जाने भन्ने कसैले पनि सोचेको थिएन नि त होइन. एपोलीलाई पनि निलाम स्ट्रोङ मुनमा गएपछि त्यसपछि मान्छे मार्समा जानु सुरु गरेछ अहिले होइन, पछि अब जुपिटरतिर जान्छ होला. त्यसले गर्दाखेरि युआर ओन्ली लिमिटेड बाई यर इमेजिनेसन होइन, दे इज बिगर प्रोजेक्ट कमिङ अन. त्यसले गर्दाखेरि द्याट्स वाइ वी आर ह्युमन होइन, वी बिन डुइङ सो मेनी इन्क्रेडिबल स्टोरी. जस्तै अल्बर्ट आइन्स्टाइनले कति डिस्कभर गर्यो मान्छेले त्यो सोचेको थिएन नि त, तर अहिले डिस्कभरीमा हेर्नुहोस् अहिले आमा होइन, यत्रो ठुलो प्लेन घरै बोक्ने जस्तो प्लेन आकाशमा उड्छ. सल सबै कुरा गरेर सोच्दाखेरि चाहिँ एज अ ह्युमन वी गट अमेजिङ ट्यालेन्ट होइन. यसलाई अब जति सँगसँग आफूले एक्सप्लोर पुस गर्न सक्यो भने यो हाम्रो ह्युमन रेसकै लागि राम्रो हो. मलाई यो पहिल्यैदेखि थियो मेरो प्लान होइन, के टू भनेको चाहिँ अब इट वाज द लास्ट द हार्डेस्ट एन्ड द ग्रेटेस्ट क्लाइम्ब. अनि के पनि थियो भने अब 14,000 मिटर पिकमध्ये अब 13 विन्टर एसेन्ट चाहिँ सबै इन्टरनेसनल क्लाइम्बिङ फ्रेन्ड्सहरूले गर्नुभएको थियो. त्यसले गर्दाखेरि अब नेपाल अब होम अफ 8,000 मिटर पिक हो होइन. 8,000 मिटर इज आवर प्लेग्राउन्ड होइन. मैले के भन्छ भने 8,000 मिटरमा चाहिँ हामीसँग जो आए कसैले सक्दैन क्या, त्यति लेभलको स्ट्रेन्थ छ हामीसँग होइन. अनि एउटा पनि विन्टर एसेन्ट देशको नाममा अनि हाम्रो क्लाइम्बिङ कम्युनिटीको नाममा नहुँदाखेरि चाहिँ आई वाज भेरी अपसेट. अनि खास खासमा मेरो के थियो भने प्लान चाहिँ मलाई नेक्स्ट इयर जाने थियो, किनकि अब मेरो बुकले बियोन्ड पोसिबल मैले बुक लेखेको थिएँ, एकदमै राम्रो फिडब्याक आएको थियो. कस्तो हुन्छ ब्रान्ड भ्यालु बढेपछि अरू ब्रान्डिङले स्पोन्सर गर्दाखेरि बढिदिने खालको प्रकृति हुन्छ उता बाहिर होइन. त्यसले गर्दाखेरि म नेक्स्ट इयर गयो भने मैले मेरो एस्टिमेट अनुसार चाहिँ मोर देन 1 मिलियन पाउन्ड जतिको मैले स्पोन्सरसिप पाउने ग्यारेन्टी थियो. किनभने 1 इयर प्लान अगाडि गऱ्यो भने ठुल्ठुलो ब्रान्डिङहरूले पनि बजेटिङ पहिल्यैदेखि गर्ने हुन्छ. त्यसले गर्दाखेरि बजेट प्लानभित्र पर्ने भयो उनीहरूले, प्लस आफ्नो ब्रान्ड भ्यालु भएपछि उनीहरूले त्यसलाई रेस्पेक्ट गरेर त्यो अनुसारको अब आउटकम आउँछ. अनि मैले हाम्रो मिगमा डेबीलाई नि भने भाइ यस्तो छ त्यो गऱ्यो भने प्रोजेक्टमा लेट्स से 300,000 नै खर्च भए पनि मेरो इन्कम त 700, त्यो चाहिँ मेरो इन्कम हो नि त, मेरो मागी खाने बाटो नि त्यही हो अहिले होइन. मेरो अरू केही पनि छैन, मैले त्यत्रो जब छोडेँ अब म त्यहाँ जाने पनि कुरा भएन है. त्यो चाहिँ अब फ्यामिलीको लागि हुन्छ पछि अब फ्युचर भन्ने सोचेको. तर के भयो भने सबै इन्टरनेसनल क्लाइम्बर्सहरू चाहिँ हिँड्यो पाकिस्तान जाने, अब हिँड्छ मलाई त तनाव अब यो यत्रो म त अब गर्नु खोजेको. अनि मैले के भने न मैले पहिला गर्दाखेरि न मैले पैसाको लोभले गरेको मिसन हो यो पनि, म पैसाको लोभले गर्ने कुरा हुँदैन. भयो भने अब सबै केटाहरू र टिमदेखि अब सबैले फाइदा हाल बढी नै हुन्थ्यो अब भनेर. अब मैले चाहिँ के गर्यो भने अब जानै पर्छ, यो त रेस हो, सबैले आफ्नो देशकै झन्डा माथि लाउनु खोजेको हो नि त त्यहाँ. त्यसपछि मैले जानुभन्दा 2 महिना अगाडि मात्र प्लान बनाएँ, अनि प्लान बनाएर चाहिँ भाइहरूलाई. अनि फेरि कस्तो थियो भने अलिकति अप्ठ्यारो पनि, अब टिम मैले 3 जना पनि लिएर जान सक्थेँ, तर फेरि पहिला प्रोजेक्ट पोसिबलको भाइहरू पनि थियो यता अब जाने, अब सबै हाल्नु पऱ्यो कि मैले चाहिँ सबै नेपाली गर्नु. फेरि अब एउटा दिनु सानो होइन, अब त्यसले गर्दा मैले उहाँलाई पैसा पनि राम्रै पैसा मैले दिएँ होइन. त्यो मात्र भयो उहाँको खर्च, एक्सपिडिसनको खर्च, किट एन्ड इक्विपमेन्टदेखि लिएर धेरै हुन्छ अब यस्तो ठुलो एक्सपिडिसन भनेको. अनि तर मलाई के लाग्छ भने अब त्यो सबै भाइहरूले अब अलिअलि अपर्च्युनिटी पनि पाउने भयो. अर्को कुरा चाहिँ म अझसम्म 20 एक्सपिडिसन लिड गरिसकेको थिएँ केटुभन्दा अगाडि, 20 मेरो एउटा पनि फेल भएको छैन 8,000 मिटरमा अझसम्म, सबै समिट प्लस तल सबै चाहिँ घर जसरी गयो त्यसरी आएको छ, मेरो ट्र्याक रेकर्ड त्यो थियो. धेरै प्रेसरहरू हुन्छ यस्तो कुरा गर्दाखेरि. अनि एउटा कुरा चाहिँ मैले चाहिँ अब एउटा नेपाली क्लाइम्बिङ कम्युनिटीलाई रिप्रेजेन्ट गर्छु भनेर गएपछि मैले त्यहाँ कुनै सर्टकट लिने चान्सै आउँदैन, त्यो
त्यो त रेपुटेसन त मेरो होइन नि त बाबु बाजेले कति मान्छेले ज्यान गुमाएर कति मान्छेले दुःख गरेर कमाएको रेपुटेसन हो आई हेभ नो राइट्स टु रुइन द रेपुटेसन म त्यसरी सोध्छु कि म पहिल्यैदेखि त्यसरी सोध्छु कि मैले अनि इभन गोर्खालीमा हुँदा पनि मैले गरेको रेपुटेसन मान्छेले ब्रिटिस संसारभरि गोर्खा गोर्खा भन्छ होइन त्यो त म एउटाले गरेको होइन नि त त्यहाँ त मान्छेले कति आफ्नो लाइफ गुमाएर कति मान्छेले आफ्नो होइन ज्यान दिएर मान्छे आफ्नो फ्यामिलीबाट वञ्चित भएर कमाएको रेपुटेसन हो त्यो रेपुटेसन मैले ड्यामेज गर्नु मेरो कुनै पनि हक छैन मैले त काम गर्न सक्दैन भने म गर्दैन भन्छु कि बरु मेरो त्यस्तो म त्यो माइन्डसेट नै त्यसरी हिँड्छु कि म त्यसले गर्दा फेरि आई थिङ्क एकदम पोजिटिभ पनि भयो अनि जस्ट हामी उहाँ गयौँ अनि मलाई सबभन्दा होल मिसनमा सबभन्दा मेरो डिसिजन ममा के थियो भने उधार अक्सिजन गर्ने मेरो प्लान थियो अब उधार अक्सिजन गर्नको लागि तपाईँ अब के गर्नुपर्छ भने क्याम्फोमा सुत्नुपर्ने हुन्छ एटलिस्ट नभए नि क्याम्फो टच गर्नुपर्ने हुन्छ अब म त गएको त्यहाँ त अब समिट पुछभन्दा अगाडि त कति 15-16 दिन मात्र भएको थियो टोटल 21 दिनमा कम्प्लिट भयो है केटु म तपाईँलाई भन्छु अब सुतेको हाइएस्ट क्याम्प सुतेको भनेको म क्याम्प टू मात्र क्याम्प टूमा सुतेको छ अब यत्रो ठुलो एक्सपिडिसन लिड गर्नुपर्ने छ त्यही माथि अब म पछाडि भयो भने धेरै अप्ठ्यारो हुन्छ क्या अब समिटमा गएर केटाहरूले मलाई पर्खिनु पऱ्यो भने नर्मली 5-6 घन्टै पर्खिनुपर्छ उधार अक्सिजन गयो अक्सिजन 5 घन्टा पर्खियो भने त त्यो त भएन त 5 घन्टा मान्छे त मान्छे मर्छ त त्यहाँ त्यसले गर्दा मैले धेरै के अरे लेभलमा मैले सोच्नु पर्ने थियो एभ्री रिस्क हेज टु बी क्यालकुलेटेड अनि मलाई चाहिँ के पनि लाग्थ्यो भने हामीले जति गरे पनि मान्छेले हामीलाई क्रिटिसाइज गर्छ भन्ने खालको मलाई थाहा थियो किनकि म त अब युरोप वेस्टर्नमा त बसेर आएको होइन खैरको छोरीलाई कहाँ के भन्छ मलाई ठ्याक्कै थाहा छ क्या अनि मैले अनि जुन काम मैले गर्दैन मैले त्यो काम मैले कहिले टिम मेम्बरलाई गर भन्दैन क्या अब आफू चाहिँ अक्सिजनमा मैले टिमकेटालाई ओइ तल ट्राई हान भन्नु पनि मलाई एकदम अप्ठ्यारो अनि त्यसपछि मैले के गरेँ भने ठिकै छ म यत्रो हिमाल चढेको मेरो आई ट्रस्टेड माई बडी होइन म पनि पहिला गर्दा फेरि हायर क्याम्प देखेँ हायर क्याम्प भनेको चाहिँ अब कुनैमा चाहिँ अब 7,400 हुनसक्छ कुनैमा 8,000 पनि हुनसक्छ होइन कुनैमा अब 7,600-7,400 पनि हुनसक्छ हायर क्याम्पदेखि चाहिँ मैले अक्सिजन लिन्थेँ क्या अनि त्यसको मेरो गुड रिजन थियो तर K2 चाहिँ किन भन्दाखेरि चाहिँ सबै ट्रफी चाहिँ मैले नेपालको लागि चाहिँ मैले फिनिस गरिदिन चाहन्थेँ क्या हजुर त्यो त म फुल प्लानिङ गर्ने त एक्सपर्ट लिडर म थिएँ होइन अनि बिगर पिक्चरमा चाहिँ मलाई थाहा थियो के आउँछ भनेर अनि मैले त्यसपछि मैले रिक्स लिएँ तर अल क्यालकुलेट गर्दाखेरि अनेस्टली भन्दाखेरि अक्सिजन खाएको भाइहरूले समेत भेट्न सकेको थिएन मलाई हिँड्दा पनि होइन अनि जो समिटमा गएर सँगै जस उभिने मौका पाएँ वर्ल्डलाई चाहिँ गऱ्यो अनि माथि समिट चढेर आएर पनि अलि 21 दिनमा समिट भयो है समिट चढाएर पनि मैले केटाहरूले के भन्दा म चाहिँ यो उधार अक्सिजनको म एनाउन्स गर्दैन किनकि अब आफूले गरेको सबै ठुलो कुरा संसारलाई भन्नै पर्छ भन्ने छैन नि त किन मेरो लागि त एकदमै ठुलो कुरा पनि थिएन अनेस्टली भन्दाखेरि तर अब कतिको लागि एकदमै ठुलो कुरा अब थियो तर के भयो भने मैले हाम्रो टिमको समिट पिक्चर त्यो समिटको भयो भनेर सबै टिमको फोटो हालेको थिएँ नि हालेपछि तल हेरेको त हाम्रो फरेन साथीहरूले अगाडि है त्यहाँ अब हामी सेलिब्रेसन गर्दैछ नेगेटिभ कमेन्ट के अक्सिजन भयो अरे यो डोपिङ भयो अरे यो प्योर होइन अरे त्यो त हामी सेलिब्रेट गर्दैछ एकछिन पर्ख्यौँ न साथी हामीलाई एकछिन योमा गर्ने किन नेगेटिभ मेसेज पठाउँछु भन्ने जस्तो मलाई एकदम फिल भयो कि अनि कति कति साथीभाइहरू चाहिँ हाम्रै पहलमा के अरे उधार अक्सिजन हिमाल चढेको साथीहरू मलाई चित्त दुख्यो अनि मैले के भन्यो भने एटलिस्ट अब तिमीलाई थाहा छ हामीले के गर्ने हामी त यार दुःख गर्ने मान्छे हो नि त हामी अब नेपालको क्लाइम्बिङ कम्युनिटी भने सबैलाई थाहा छ नि त सेलिब्रेसन त गर्न देऊ न एकछिन किन यति चाँडो तपाईँलाई लेख्न हतारले नेगेटिभ मेसेज होइन मलाई एकदम त्यो मान्छे चित्त दुख्यो अनि मैले तर के कसो त उनीहरूलाई थाहा छैन उनीहरू उहाँ घर कता युरोप अमेरिकामा तातो सोफामा बसेर त्यो लेखेर भयो त्यो भित्र के छ त थाहा छैन नि त उनीहरूलाई अनि मैले सोचेँ फेरि मैले मेरो उधार अक्सिजन हान्यो भने के हुन्छ भने हिरोमा हुन्छ नि त फर्स्टमै त्यो त टिमको सेलिब्रेसन गर्दैछ हामी टिम सबैको लागि हो नि त होइन मैले त्योबाट नहालेको त पछि बिङबाजीहरू सबै दाइ हालिदिएँ अब त्यही गरेँ यिनीहरूले अब चुप लाउनुपर्छ भनेपछि मैले बल्ल 2 दिनपछि बल्ल मैले एनाउन्स गरेँ नि त मैले उधार अक्सिजनको कुरा म चाहिँ भने एकदमै हाई लेभलमा गरेर काम आएको मैले भने स्पेसफोर्ट मैले कुनै कथाहरू नि भन्नु मिल्दैन त्यसले गर्दाखेरि चाहिँ सबै कुरा ठुलो कुरा गऱ्यो भने सबै भन्नु पनि जरुरी छैन नि त आफूले भने सबै ठुलो कुरा खोक्नु जरुरी छैन नि त होइन मलाई चाहिँ त्यस्तो लाग्थ्यो तर मैले चाहिँ त्यो चाहिँ हाम्रो सेलिब्रेसनलाई चाहिँ इफेक्ट परेपछि चाहिँ मैले चाहिँ प्लिज लिपसल भने त्यो बन्द गरिदिएको क्या त्यसपछि जुन मैले अघि मैले भने नि होइन निम्सदाईले स्पोन्सरसिप पायो निम्सदाईको पैसा थियो नो होइन मैले कति मिहिनेत गरेछु ओन्ली आई नो माई सक्सेस इज नट अ कोइन्सिडेन्स इट इज नट अ कोइन्सिडेन्स बाई एट अल होइन इट केम विथ ब्लड स्वेट टियर्स हार्डवर्क टु द नेक्स्ट लेभल
I keep saying that I have worked more than 8 billion people. I keep saying it. Mehnat garnus, tapai ko hope nachhodnus, you will be there. Oh,